1 लिम्पियाधुरा, 2 लिपुलेक र 3 कालापानी क्रमशः रूपमा उल्लेख गरेका छौं। जब जब नेपाली कांग्रेस पार्टीले निर्णय गर्छ त्यसले परिणाम प्राप्त गर्छ। राणा शासनलाई विदाई गर्नलाई त धेरैले अपेक्षा राख्यो होला, तर जब कांग्रेसले निर्णय गरेर काँधमा बन्दुक भिर्यो तब राणा शासनले विदाई पायो। गणतन्त्र पनि कम्युनिस्ट पार्टीले दस्तावेजमा त जन्मजातै लेखेकै हुन्, तर दस्तावेजमा लेखिराखेर गणतन्त्र आएन। जब कांग्रेसले आफ्नो दस्तावेजमा उल्लेख गर्यो अनि 12 बजे समझदारी भएर गणतन्त्र गणतिमा गिरिजा प्रसाद कोइराला नाम गरेको, नाम पनि अजङ्गको, व्यक्तित्व पनि अजङ्गकोले जब गणतन्त्र गणतिमा हाम फाल्ने निर्णय गर्नुभयो तब हामीले गणतन्त्रको यात्रालाई त्यो नदी पार तर गरेर पुग्यौं। सरकार समक्ष गर्ने हामीले अपिल अभिव्यक्तिमा उग्रता होइन, पहल कदमीमा गम्भीरताका साथ यो विषयलाई हल गर्नुपर्छ। जीवित तथ्यहरू पनि हाम्रो सामुन्ने छन्, हुनुहुन्छ र यी तथ्यहरूको जगमा, डकुमेन्टहरूको जगमा नेपाल सरकारले सबै नेपालीको भावनालाई गाँसी राखेर उच्च स्तरीय कूटनैतिक र राजनीतिक पहल गर्नुपर्छ। यसलाई कुनै पनि राजनीतिक आग्रहभन्दा माथि राखेर सोच्नुपर्छ। दलहरू आफ्नो ठाउँमा छन्, देश शिरमाथि छ, तर सरकारले के बिर्सिनुहुन्न भने सबै दलहरूसँगै सबै दिलहरूलाई गाँस्ने कर्तव्य सरकारको हो। त्यसैले 1816 को त्यो सुगौली सन्धिको तथ्य, 2015 सालमा निर्वाचन हुँदै गर्दा मतदाता नामावली जुन थियो त्यो मतदाता नामावलीमा त्यो भूभागका नागरिकहरूको नाम उल्लेख भएको विषय यहाँहरू जान्नुहुन्छ कि एकातर्फ हामीले कोरोनासँग जुझ्नुपर्ने दायित्वलाई एकताबद्ध ढङ्गले सम्पादन गर्नु छ, तर अर्कोतर्फ सँगैमा नेपाल देशले यो बेलामा राष्ट्रियताको प्रश्नमा पनि एक ढिका उभिएर त्यसलाई सम्बोधन गर्नुहोस्। संसदमा प्रस्तुत भएको संविधान संशोधनको प्रस्ताव, जसमा लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई गाँसेर नेपाल सरकारले ल्याएको संविधान संशोधन, जसमा नेपालको नक्सा अनि अनुसूची 3 निशान छाप, यस सन्दर्भमा जे प्रस्ताव छ त्यो प्रस्तावको पक्षमा नेपाली कांग्रेस पार्टीका सांसदहरूलाई त्यो प्रस्तावको पक्षमा मतदान गर्नका लागि नेपाली कांग्रेस पार्टीको संसदीय दललाई निर्देशन गर्ने भन्ने निर्णय नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले हिजो गरेको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले हिजो निर्णय गर्दै गर्दा केवल अहिलेको सन्दर्भको यो विषय, राष्ट्रियताको विषयसँग सम्बन्धित विषय मात्रै होइन, अहिलेको जे जटिलता छ त्यसबारेमा पनि सरकारलाई घचघच्याउने केही निर्णयहरू गरेको छ। कोरोनासँग युद्ध स्तरमा जुझ्नका लागि, कार्यलाई युद्ध स्तरमा तयारी गर्नका लागि, पीसीआर प्रविधिबाट परीक्षणलाई व्यापक बढाउनका लागि, स्वास्थ्य सामग्री पर्याप्त प्रबन्ध गर्नका लागि, क्वारेन्टाइनहरूलाई मापदण्डयुक्त बनाउनका लागि, आइसोलेसन वार्डको संख्यामा वृद्धि गर्नका लागि, अत्यावश्यक भेन्टिलेटरको जोहो गर्दै युद्ध स्तरमा कार्य गर्नका लागि नेपाली कांग्रेसको बैठकले सरकारलाई अपिल गर्ने पनि निर्णय हिजो गरेको छ। यहाँहरू जान्नुहुन्छ कि राहतको पर्याप्त व्यवस्था भएन भनेर देशव्यापी रूपमा आवाज उठेको छ। श्रमिक, बेरोजगार, विद्यार्थी, अपाङ्गता भएका नागरिक, एकल महिला लगायतलाई राहतको विशेष व्यवस्था गर्न पनि बैठकले सरकार समक्ष माग गरेको छ। त्यस्तै बैठकले लकडाउनको कारण विज्ञापन व्यवसायमा परेको असरलाई मध्यनजर राख्दै मिडिया हाउस र श्रमजीवी पत्रकारहरूलाई उचित राहतको व्यवस्थापन गरेर कुनै एक मात्रै पनि श्रमजीवी पत्रकार या अरू कसैको पनि रोजगारी यस बीचमा नगुमोस्, जसले बेतलबी विधा बसेर रोजगारी गुमेको अवस्था छ उनलाई पुनर्स्थापित गर्न सक्ने गरी सरकारले प्रबन्ध गर्न सकोस्। नेपाली कांग्रेस पार्टीले हिजोको बैठकबाट यो पनि निर्णय गरेको छ। अनुकूल अवस्था छँदाखेरि खर्बौं रुपियाँको रेमिटेन्स देशलाई पठाएर देशको अर्थतन्त्रलाई भर्तेक गरिरहेका नेपालीहरू जो अहिले अप्ठ्यारो अवस्थामा विदेशमा हुनुहुन्छ, जो अप्ठ्यारोमा पर्नु भएको छ, अप्ठ्यारोमा परेका नेपालीहरूलाई उद्धार गरेर देश ल्याउने सन्दर्भमा हामीले पटक पटक आग्रह गर्दा, अनुरोध गर्दा, दबाब दिँदै गर्दा पनि सरकारले उद्धार थालनी नगरेकोमा दुःख व्यक्त गर्दै बैठकले प्राथमिकताको आधारमा उद्धार गर्नका लागि सरकार समक्ष अपिल पनि गरेको छ। त्यस्तै नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको हिजोको बैठकले भारतको विभिन्न शहरहरूबाट सीमामा आइपुग्दै गर्दा आएका नेपालीलाई व्यवस्थित प्रवेश गराएर क्वारेन्टाइनमा राखेर पीसीआर परीक्षण गरेर घर पुर्याउनु पर्नेमा अव्यवस्थित तरिकाले प्रवेश गराएर व्यवस्थित नगर्दै गर्दा गाउँ समक्ष असुरक्षित ढङ्गले पुगेको विषयप्रति चिन्ता पनि व्यक्त गरेको छ र सीमा नाकामा अझै पनि हजारौं अलपत्र परिरहेको विषयमा सरकारको गम्भीरतापूर्वक ध्यान पुगोस् र सरकारले व्यवस्थित ढङ्गले प्रवेश गराउने, क्वारेन्टाइनमा राख्ने र परीक्षण पछि अनि गाउँ पुर्याउने भन्ने सन्दर्भमा सरकारले गम्भीरता राखोस् भनेर अपिल गर्ने निर्णय पनि बैठकले गरेको छ। यहाँलाई जानकारी नै छ, केही दिन अगाडि अघिल्लो हप्ता
रुकुम जिल्लाको चौरजहारीमा बर्बर हत्याकाण्ड भएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले प्रेम सम्बन्धमा जातीय प्रश्न खडा गरेर भएको हत्याकाण्डको दोषीलाई कडा कारबाही गर्नका लागि माग गरेको छ। तर माग केवल सरकारले अहिले गरिरहेको अनुसन्धानमा भर गरेर होइन, हामीले त्यसमाथि प्रश्न उठाएका छौँ। आशंका जमिनबाटै उब्जिएको छ। त्यसैले त्यो बर्बर र सामूहिक हत्याकाण्डको निष्पक्ष अनुसन्धानको लागि सर्वदलीय संसदीय समिति गठन गर्नका लागि सरकारलाई माग गर्ने भन्ने निर्णय पनि गरेको छ। त्यस्तै रोल्पामा अघिल्लो महिना वैशाख 18 गते त्रिवेणी गाविसमा भएको बेवारिसे बमको विस्फोटमा 4 जना बालबालिकाहरू मारिएको, तर 1 महिना गुज्रिँदै गर्दा पनि गहिरो अनुसन्धान गरेर दोषीलाई कारबाही गर्ने सन्दर्भमा सरकारको गम्भीरता नभएको विषयमा ध्यानाकर्षण गराउँदै दोषीको पहिचान गर्न र कानुनी रूपमा कारबाही गर्नलाई कठघरामा उभ्याउने प्रक्रिया अघि बढाउन पनि सरकारलाई माग गर्ने निर्णय गरेको छ। त्यस्तै बजेटको सन्दर्भका विषयदेखि लिएर अन्य केही विषयहरूको बारेमा पनि बैठकले निर्णय गरेको छ। र बजेटको सन्दर्भमा संक्षिप्तमा यहाँहरूलाई भन्दै गर्दा कोरोनाको विश्वव्यापी महामारीले विश्वव्यापी रूपमा पर्ने आर्थिक मन्दीको जे चित्र देखिँदैछ, नेपालको अर्थतन्त्रमा जुन गम्भीर असर पर्दै गरेको जे चित्र देखिएको छ, त्यसबाट निरपेक्ष भएर सरकार बजेट लिएर आइपुगेको अनुभूति हामीले गरेका छौँ। र यसबारेमा हामीले लिखित रूपमा जारी गरेको वक्तव्य पनि कतिपय साथीहरूले सञ्चार माध्यमबाट पढिसक्नु भएको छ। म दोहोऱ्याउन चाहन्छु, आज कैयौँ साथीहरूलाई सजिलो होस् भनेर नेपाली कांग्रेस पार्टीले केन्द्रीय कार्य समितिको बैठक बसिसकेर आफ्नो निर्णयलाई गोप्यमा राख्छ, बिल्कुल होइन। www.nepalicongress.org नेपाली कांग्रेस पार्टीको वेबसाइट हो। निर्णय भइसकेको लगत्तै हामीले या कुनै अन्य सन्दर्भमा जारी गर्ने वक्तव्यहरू हामीले तुरुन्तै वेबसाइटमा पनि राख्दछौँ। र नेपाली कांग्रेस पार्टीको फेसबुक पेजमा जसले अहिले मलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरू जान्नुहुन्छ र उहाँहरू मार्फत अरूलाई पनि हामी सुसूचित गर्न चाहन्छौँ कि हाम्रा सबै निर्णयहरू नेपाली कांग्रेस पार्टीको फेसबुक पेज मार्फतबाट पनि आउने गरेका छन् र सबैलाई इमेल पनि हामीले पठाउने गरेका छौँ। त्यसैले हिजोको बैठकको सारमा आएको विषय त मैले राखेँ। अब यहाँहरूलाई म केवल हिजोको निर्णयहरू मध्येमा निर्णय नम्बर 1 मा रहेको संविधान संशोधनसँग सम्बन्धित विषयको सन्दर्भमा नेपाली कांग्रेस पार्टीको यसबारेमा धारणालाई तपाईहरु समक्ष कैयौं साथीहरूले सञ्चार माध्यममा आएका समाचार पढ्न भ्याउनु भएन होला, टेलिभिजनलाई हेर्न भ्याउनु भएन होला। धेरै साथीहरूले नेपाली कांग्रेस पार्टीको धारणा के हो भनेर प्रतीक्षा गरिरहनु भएको होला, कतिपय अस्पष्टताहरू रहेको होला। त्यसैले नेपाली कांग्रेस पार्टीको त्यो भूगोलको सन्दर्भको दृष्टिकोण, यो नक्सासँग सम्बन्धित आउँदै गरेको प्रस्तावको पृष्ठभूमि, नेपाली कांग्रेस पार्टीले हिजो गरेको निर्णय ढिलो होस् या छिटो होस् भन्ने प्रश्नभन्दा पनि ठिक समयमा ठिक ढङ्गले निर्णय गर्नुपर्दछ भन्ने कांग्रेसको परिपक्व अभिव्यक्ति, किन केन्द्रीय समितिबाट नै निर्णय गर्ने कुराको सन्दर्भमा हामी गयौं, हाम्रो परम्परा के छ, पास गरिसकेपछि अब के हुनुपर्छ, प्रस्ताव पारित भइसकेपछि हाम्रो हातमा नक्सा हुँदै गर्दा हाम्रो हातमा पनि जग्गा हुनका लागि नेपाल देशले कसरी पहल गर्नुपर्छ, यी विषयहरूको सन्दर्भमा तपाईहरु समक्ष 12 वटा बुँदामा म संक्षिप्तमा आज नेपाली कांग्रेस पार्टीको तर्फबाट आउन चाहन्छु। र अहिले पछिल्लो जो साथीहरू जोडिनु भएको होला उहाँहरूलाई फेरि म नेपाली कांग्रेस पार्टीको तर्फबाट हार्दिक स्वागत, जय नेपालको अभिवादन गर्न चाहन्छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, नेपाली कांग्रेस पार्टीको धारणा लिपुलेक, लिम्पियाधुरा र कालापानीको जमिनको सन्दर्भमा विगतदेखि नै हामीले निरन्तर राख्दै आएका छौं। आज म फेरि स्मरण गराउन चाहन्छु, यी भूभागहरू नेपालका हुन्। ती भूभागमा नेपालको अविच्छिन्न अधिकार निर्वाध ढङ्गले रहनुपर्छ, कायम रहनुपर्छ, स्थापित गर्नुपर्छ। त्यसको सन्दर्भमा थोरै पृष्ठभूमिमा चर्चा गर्दै गर्दा कति बेला रहेको अस्पष्टतालाई पनि म फेरि पनि चिर्ने प्रयत्न गर्छु। नेपाली कांग्रेस पार्टीको सरकार भएको बेलामा कालापानीमा सैनिक बसेका हुन् कि नेपाली कांग्रेस पार्टीले कतिपयले लेखिदिए जस्तो दिएको हो कि भन्ने खालका आशंकाहरू पनि यसबीचमा व्यक्त भएका छन्। यसको पृष्ठभूमिमा म थोरै चर्चा गर्न चाहन्छु। यहाँहरू सबैलाई जानकारी छ, 2017 सालको पुस 1 गते जननेता बीपी कोइरालालाई प्रधानमन्त्री पदबाट हटाइएको थियो। त्यो मिति आज 59 वर्ष 5 महिना 16 दिन भएको छ। अर्थात् 59 वर्ष 5 महिना 16 दिन अगाडिको डिसेम्बर 15, 1960 मा बीपी कोइरालालाई प्रधानमन्त्री पदबाट हटाइएको थियो। अनि भारतीय सैनिक आएर बसेको मिति तपाईँ हामीले सम्झिँदै गर्दा 1960 होइन, 1961 होइन, 1962 हो भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा बोल्दै गर्दा, सञ्चार माध्यमले लेख्दै गर्दा 1962 भनेर सबैले स्मरण गर्नुभएको छ। 1962 को डिसेम्बर 16
अर्थात् नेपाली मितिमा जाँदै गर्दा 2019 सालको पुसको 1 गते पञ्चायती व्यवस्थाको संविधान जारी भएको थियो र 1962 को त्यही वर्षमा भारतीय सैनिकहरू त्यहाँ आएर बसेका थिए। 57 वर्ष 5 महिना 15 दिन अगाडि पञ्चायतको संविधान जारी भएको र त्यही कालखण्डमा भारतीय सैनिकहरू यहाँ आएर बसेको, कालापानीमा बसेको तथ्य यहाँहरू जान्नुहुन्छ। त्यसैले नेपाली कांग्रेस पार्टीको प्रधानमन्त्री जननिर्वाचित प्रथम नेपाली प्रधानमन्त्री बीपी कोइरालालाई पदबाट मुक्त गरिसकेर बीपीलाई जेलमा हालिसकेपछि कालापानीको प्रकरण, भारतीय सैनिक आएर बसेको प्रकरण सुरु भएको भन्ने तथ्य यहाँहरू जो स्मृति गर्नुहुन्छ, मैले त्यो स्मृतिलाई दोहोर्याउन चाहे। नेपाली कांग्रेस पार्टीको प्रष्ट धारणा छ त्यो भूगोल हाम्रो हो भनेपछि त्यो भूगोलबाट भारतीय सैनिकहरू फिर्ता हुनुपर्छ। नेपाली कांग्रेस पार्टीको प्रष्ट धारणा छ त्यो भूगोलमा हाम्रो हक स्थापित हुनुपर्छ भनेपछि त्यो स्थापित गर्ने प्रक्रिया भनेको उच्च स्तरीय कूटनीतिक र उच्च स्तरीय राजनीतिक प्रक्रिया हो र त्यो प्रक्रियालाई अगाडि बढाउनका लागि सरकारलाई हाम्रो साथ रहन्छ केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरेको छ। अब पहिलो प्रश्नपछि दोस्रोमा जाउँ, अर्थात् नक्सा सार्वजनिक हुँदैदेखि भएको सम्म यो पृष्ठभूमिदेखि लिएर नक्सा सार्वजनिक हुँदै अहिले संसदमा छलफल प्रारम्भ भएको ठाउँसम्म आइपुग्दै गर्दाखेरि मैले स्मृति गर्न चाहन्छु दोस्रो नम्बरमा कि यो राष्ट्रिय पहलको सबल पूर्वाधार कहिलेबाट खडा भयो। भारतीय सैनिक त 1962 देखि बसे, तर यसले राष्ट्रिय रूपमा एउटा आवाज, राष्ट्रिय रूपमा एउटा घनीभूत अठोट र अभियानको प्रारम्भ कहिले भयो? के पञ्चायत कालमा? बिल्कुल होइन। पञ्चायत कालमा भारतीय सैनिक आएर बसे। पञ्चायत कालमा जसले 31 सालसम्म पाठ्य पुस्तकमा पढ्नुभयो उहाँहरूले लिम्पियाधुरा सहितको नक्सा पढ्नुभयो, नेपालको नक्सालाई हेर्नुभयो। तर 32 साल पछाडिका कक्षा कोठामा जाने असंख्य हाम्रा विश्वप्रकाशहरू या त्योभन्दा अझै पछि या अघिका पुस्ताहरूले पढ्दै गर्दाखेरि लिम्पियाधुरा रहित नक्सा हामीले पढ्यौं र त्यो नक्सामा 2032 साल भन्दा अगाडि नक्सा थियो र 32 साल पञ्चायत छँदैदेखि त्यो नक्साबाट लिम्पियाधुरा हट्यो। 46 सालको परिवर्तन पछाडि कांग्रेसको सरकारहरू पनि आए, कम्युनिस्ट पार्टीका सरकारहरू पनि आए गए। यहाँहरू जान्नुहुन्छ कुनै न कुनै रूपमा यो मुद्दा उठ्यो, तर यसले घनीभूत रूपले राष्ट्रिय रूपमा सबैको साझालाई एकीकृत गरेर राष्ट्रिय अठोटको अभिव्यक्ति लिन सुरु गरेको भनेको 2015 को मे 15 पछाडि हो। सन् 2015 को मे 15 मा चीनको बेजिङमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका प्रधानमन्त्री ली खस्याङको बीचमा लिपुलेकको नाकालाई व्यापारिक रूपमा उपयोग गर्ने सन्दर्भमा जे सहमति भयो त्यो सहमति पछि नेपाली कांग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा रहेको सरकारले भारत र चीन दुवै राष्ट्रलाई प्रोटेस्ट नोट पठायो र त्यो भूभाग हाम्रो हो र हाम्रो सहमति, हाम्रो जानकारी बेगर दुईटा राष्ट्रको बीचमा भएको यो सहमतिप्रति हाम्रो गम्भीर आपत्ति छ भनेर प्रोटेस्ट नोट पठायो। त्यस पछाडि यो विषयले राष्ट्रिय रूपमा एउटा एकीकृत आवाज, एकीकृत अठोट लिन पुग्यो। 2015 को त्यो घटना जुन बेलामा 2072 सालको भूकम्पबाट हामी प्रताडित भइरहेका थियौं। त्यस पछाडि यहाँहरूलाई सम्झना छ सन् 2019 को नोभेम्बर महिना अर्थात् 2076 सालको कार्तिकको मध्यमा भारत सरकारले आफ्नो नक्सा सार्वजनिक गर्दै गर्दा लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई पनि त्यसभित्र समाहित गर्यो र नेपाली कांग्रेस पार्टीले तत्काल त्यसमा विरोध गर्यो। तत्कालीन सरकारले त्यसमा विरोध गर्यो, राजनीतिक दलहरूको बीचमा साझा धारणा बन्यो। सम्माननीय प्रधानमन्त्रीले बोलाउनु भएको सर्वदलीय बैठकमा नेपाली कांग्रेस पार्टी या अन्य सबै दलहरूले त्यो भूभाग हाम्रो हो, त्यो भूभागबाट भारतीय सैनिक फिर्ता हुनुपर्छ, नेपाल सरकारले नक्सालाई सार्वजनिक गर्नुपर्छ र कूटनीतिक र उच्च स्तरीय राजनीतिक पहल मार्फत त्यो भूभाग लिनुपर्छ भन्ने सन्दर्भमा साझा राष्ट्रिय अभिमत त्यो बेलामा बन्यो। तर 6 महिना गुज्रिएपछि बल्ल नेपाल सरकारले नक्सा ल्यायो। यसबीचमा निरन्तरको हामी सबैको आग्रह, आम संसारका माध्यमहरूको दबाव, संसदीय समितिको निर्देशन अनि अन्ततः नेपाल सरकारले नक्सा सार्वजनिक गर्यो, जसलाई नक्सा सार्वजनिक हुने बित्तिकै हामीले सकारात्मक छ र स्वागत योग्य छ। नक्सा हाम्रो हातमा र जग्गा पनि हाम्रो हातमा हुने राष्ट्रिय अभिव्यक्ति, राष्ट्रिय अठोट प्रारम्भ हुनुपर्छ भनेर हामीले घोषणा गर्यौं। यहाँ आइपुग्दै गर्दा ठ्याक्कै अब तेस्रो बुँदामा जाँदै गर्दा नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको हिजोको बैठकले के निर्णय गर्यो, ठ्याक्कै निर्णय तपाईहरु समक्ष म वाचन गरेर सुनाउन चाहन्छु। हिजोको बैठकको निर्णय नम्बर 1 मा संविधान संशोधन प्रस्तावको सम्बन्धमा
नेपाली कांग्रेस पार्टीले 5 वटा लाइनमा आफ्नो धारणालाई प्रष्ट रूपमा एक प्याराग्राफमा अभिव्यक्त गरेको छ। 1816 को सुगौली सन्धि अनुसार लिम्पियाधुराबाट बग्ने काली ब्राकेटमा महाकाली पूर्वको भूभाग लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको हो। अत नेपाल सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानीको भूभाग समावेश गरी नेपालको नक्सा सार्वजनिक गरेको र नेपालको संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा संशोधन गर्न संघीय संसदमा प्रस्तुत गरेको संविधान संशोधनको प्रस्तावको पक्षमा मतदान गर्न नेपाली कांग्रेस संसदीय दललाई केन्द्रीय समितिको यो बैठक निर्देश गर्दछ भनेर नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले हिजो निर्णय गर्यो। अब म चौथो मुद्दामा लिएर जान चाहन्छु के नेपाली कांग्रेस पार्टीले यो निर्णय गर्दै गर्दा ढिलो गरेको हो? कतिपयले ठूलो स्वरमा आरोप लगाउनु भयो। सामाजिक सञ्जालमा अहिले हेरिरहनु भएका कैयौं दिदीबहिनी दाजुभाइहरूलाई आशंका पनि लाग्यो। भिन्न भिन्न आस्था राख्ने तपाईँ हामी छौं र तपाईँ हामीमा एक खालको मनोविज्ञान पनि छ। आफूलाई कतिपयले प्योर राष्ट्रवादी देखाउनका लागि अरू कसैको राष्ट्रवादको अभिव्यक्तिमाथि, राष्ट्रवादको भावनामाथि प्रश्न खडा गरिदिने, दाग लगाउन प्रयत्न गर्ने। कांग्रेसले समय मागेको थियो, त्यसकारण कार्यसूचीबाट हटाइयो। केही मन्त्रीजीले र एकजना प्रदेशका मुख्यमन्त्रीजीले यो अभिव्यक्ति पनि राख्नु हो। नेपाली कांग्रेस पार्टीको प्रवक्ताको रूपमा मलाई त जवाब दिँदै गर्दाखेरि गतिले उखान पनि फुरेकै हो। किनभने यहाँहरू जान्नुहुन्छ म सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको जिल्ला झापाकै नागरिक पनि हो। झापामा उखानको बोट कहाँ छ भन्ने कुरो मैले पनि जानेको होला, मैले पनि देखेको होला। तर मैले आफ्नो शालीनतालाई गुमाउन चाहिन। पार्टीको प्रतिनिधित्व गर्दै गर्दा प्रवक्ता पछिल्लो पुस्ताको भए पनि, युवा उमेरमा भए पनि आवेगमा होइन जिम्मेवारी ढंगको अभिव्यक्ति राख्नुपर्छ भन्ने पार्टीको मर्यादित परम्परामा म रहेँ। किनकि मैले पढेको थिएँ स्वर ठूलो त बम विस्फोटनको हुन्छ, स्वर ठूलो त बम विस्फोटनको हुन्छ, विचारको प्रस्फुटन त मधुर हुन्छ र विनम्र हुन्छ। अत मैले विनम्रतापूर्वक नै भने कि कम्युनिस्ट सरकारका कुनै मन्त्रीजीहरूलाई या एकजना प्रदेशका मुख्यमन्त्रीजीलाई नेपाली कांग्रेस पार्टीको सहायक प्रवक्ता नियुक्त गरिएको छैन। यत्रो वर्ष कम्युनिस्ट पार्टीको राजनीति गरेर, जेलनेल गरेर, दुःख पाएर, संघर्ष गरेर, काम गरेर मन्त्री बन्नुभएको छ, जिम्मेवारीमा हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ। त्यही जिम्मेवारी अदा गर्नुहोस्। आफ्नो प्रदेशमा क्वारेन्टाइनमा के छ अवस्था त्यसलाई ख्याल गर्नुहोस्। पीसीआर को परीक्षण बनाउनतर्फ लाग्नुहोस्। मैले अपिल गर्दै भने कांग्रेसको अभिव्यक्ति राख्ने जिम्मेवारी कांग्रेसकै प्रवक्तालाई छोडिदिनुहोस्। त्यसैले हामीले त्यो बेलामा भन्यौं कि 17 गतेको बैठकलाई कुरिदिनुहोस्। किनभने म यहाँ प्रस्ट्याउन चाहन्छु 13 गतेका दिन सर्वदलीय बैठकमा सहभागी हुँदै गर्दा नेपाली कांग्रेस पार्टीको तर्फबाट पार्टीका सभापतिले जानकारी गराइसक्नु भएको थियो कि हामी नक्साको पक्षमा छौं, तर निर्णय केन्द्रीय कार्य समितिबाट हामी गर्छौं। दिदीबहिनी दाजुभाइहरू, तथ्यमै जाउँ। तपाईलाई पनि लाग्ला कांग्रेसले कतै कमजोरी पो गरेको थियो कि? यसो सम्झिनुस् त 14 गतेको दिन जुन दिन सम्भावित कार्यसूचीमा रहेको विषयलाई कार्यसूचीबाटै हटाइयो भनेर चाहिँ सरकारका मन्त्रीजीहरूले भन्नुभयो कि त्यो दिन संसदमा भोट हुँदै थियो, के संसदमा मतदान हुन लाग्दै थियो र कांग्रेसको कारण मतदान रोकिएको हो? बिल्कुल होइन। प्रधानमन्त्री कम्युनिस्ट पार्टीको सभामुख सबैको साझा नेता हुनुहुन्छ, तर त्यसको बावजुद पनि उहाँ आउनु भएको कम्युनिस्ट पार्टीबाट। त्यस हिसाबले कम्युनिस्ट पार्टीको बहुमत पनि कम्युनिस्ट पार्टीको। आवश्यक परे शीतल निवासबाट कुनै पत्र प्रस्तुत गर्नु पर्यो भने सम्माननीय राष्ट्रपतिलाई सबैको साझा मान्दै गर्दा पनि पृष्ठभूमि कम्युनिस्ट पार्टीको। अनि कांग्रेसलाई दोष? संसदमा प्रस्ताव ल्याउँदै गर्दाखेरि हामीसँग किन सल्लाह गरिएन? हामीले प्रश्न गरेनौं। हामीले केवल यति भन्यौं जे प्रस्ताव आएको छ हामी संस्थागत रूपमा निर्णय गर्छौं अनि हामी आउँछौं। तर नेपाली कांग्रेस पार्टीलाई लाञ्छित गर्ने प्रयत्न गरियो। यो बिल्कुलै गलत थियो। जो गलत थियो भन्ने कुराको पुष्टि अहिले कांग्रेसले निर्णय गरिसकेपछि यहाँहरूले अनुभूति गरिसक्नु भएको छ। 5औं नम्बरमा म आउँछु। किन केन्द्रीय समितिको बैठकबाटै निर्णय गर्ने भनेर कांग्रेसले भन्यो? छैटौं रूपमा आउनुपर्ने प्रश्न पनि म यही गाँस्न चाहन्छु। के कांग्रेस पार्टीका सबै निर्णयहरू केन्द्रीय समितिबाटै हुन्छन्? बिल्कुल होइन।
तर नेपाली कांग्रेस पार्टीको ऐतिहासिक परम्परा छ गम्भीर महत्त्वपूर्ण दूरगामी निर्णयहरू केन्द्रीय समितिबाटै गर्ने। पीसीआर परीक्षणको दायरा बढाऊ भन्नका लागि केन्द्रीय समितिको बैठक चाहिन्न। क्वारेन्टाइनलाई मापदण्डयुक्त बनाऊ भन्नलाई केन्द्रीय समितिको बैठक चाहिन्न। बजेट विषयको केन्द्रित भएर प्राथमिकता अहिलेको सन्दर्भमा राखेन भन्ने धारणा सार्वजनिक गर्नलाई प्रवक्ता भए पुग्छ। विदेशबाट नेपालीहरूलाई उद्धार गरेर लिएर आऊ केन्द्रीय समितिको बैठकले भन्यो। बैठक नबसेको भए पनि त्यो धारणा राख्नका लागि केन्द्रीय समिति चाहिन्न थियो, प्रवक्ता भए पुग्थ्यो। पार्टीका अन्य पदाधिकारी या कोही पनि पार्टीका केन्द्रीय सदस्य या कोही पनि सदस्य साथी हुँदै गर्दा उद्धार गर्नुहोस् भन्ने कुरो पुग्थ्यो। तर जब महत्त्वपूर्ण राष्ट्रिय विषय आउँछ, नेपाली कांग्रेस पार्टीको ऐतिहासिक परम्परा छ कि हामी संस्थागत रूपले केन्द्रीय समितिबाट निर्णय गर्छौं। जस्तो कि म यहाँहरूलाई स्मरण गराउँ, 2007 सालको क्रान्ति भयो। त्यो बेलामा पनि आजभन्दा 70 वर्ष अगाडि नेपाली कांग्रेस पार्टीले 7 सालको क्रान्तिको नेतृत्व गर्दै गर्दाखेरि पनि केन्द्रीय समितिको बैठकबाट निर्णय भयो। 2012 सालमा नेपाली कांग्रेस पार्टीले आफ्नो नीतिमा समाजवादलाई अंगीकार गर्यो वीरगञ्जको महाधिवेशनबाट। 2012 सालको महाधिवेशनबाट समाजवादको नीति लिँदै गर्दा, समाजवादको नीति लिँदै गर्दा महाधिवेशनबाट 2046 सालको जनआन्दोलनको घोषणा गरेर पञ्चायती व्यवस्थाको अन्त्य गर्नलाई अब बृहत्तर जनआन्दोलनमा जाने, वाम मोर्चालाई पनि गाँसी राखेर जाने, पञ्चायतको अन्त्य गरेर बहुदलीय प्रजातन्त्रको स्थापना गर्ने भन्ने निर्णय गरेर त्यो जनआन्दोलनको घोषणा गर्दै गर्दा पनि 2046 सालको माघको 5, 6 र 7 गते सर्वोच्च नेता गणेशमान सिंहको घर आँगन चाक्सीबारीमा नेपाली कांग्रेस पार्टीले सम्मेलन गर्यो र त्यो सम्मेलनबाट घोषणा गर्यो। नेपाली कांग्रेस पार्टीले गणतन्त्रमा जाने निर्णय गर्दै गर्दा पनि नेपाली कांग्रेस पार्टी र नेपाली कांग्रेस प्रजातान्त्रिक दुईटा पार्टीको एकीकरण पछि भएको काठमाडौँको महासमितिको बैठकमा नेपाली कांग्रेस पार्टीको विधानबाट संवैधानिक राज संस्थालाई हटाउने भन्ने निर्णय गर्यो र त्यो निर्णयका साथ, संस्थागत निर्णयका साथ नेपाली कांग्रेस पार्टी यसरी अगाडि गयो। अनि अहिले आएर संविधानलाई संशोधन गर्दै गर्दा नेपाली कांग्रेस पार्टीले बकाइदा केन्द्रीय कार्य समितिको बैठक बसेर केन्द्रीय कार्य समितिको बैठकबाट निर्णय गरेर संविधान संशोधनको जे प्रस्ताव आएको छ, नेपालको संविधानको अनुसूचीमा जे लेखिएको छ, निशान छापको सन्दर्भमा जे प्रस्ताव छ, त्यो प्रस्ताव बमोजिम मतदान गर्नका लागि नेपाली कांग्रेस पार्टीका संसदीय दलका सांसदहरूलाई नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकले संसदीय दल मार्फत निर्देशन गर्ने र नक्साको पक्षमा मतदान गर्नलाई निर्देश गर्ने भनेर केन्द्रीय समितिको बैठकले संस्थागत रूपमा निर्णय गर्यो। त्यसैले यो निर्णय गर्ने विषय जे राष्ट्रिय रूपमा आएको विषय हो, ती विषयलाई निर्णय गर्ने भन्ने हाम्रो परम्परा बमोजिम हामीले गरेका हौं। सातौंमा जाउँ, यो संस्थागत निर्णयका पछिको सैद्धान्तिक र व्यवहारिक कारण के छ? सैद्धान्तिक र व्यवहारिक कारण एकै ठाउँमा गाँसिएको छ, किनकि हामी संसदीय प्रणालीको पक्षधर हौं। यो प्रणाली केवल संसदमा हुने अभ्यासको विषय होइन। तपाईको मेरो घर र परिवारमा हरेक दलको जीवन र जीवनशैलीमा संसदीय परिपाटी हुनुपर्छ। त्यसैले हामी उपदेशबाट होइन, उदाहरणमा विश्वास गर्छौं। म दोहोर्याउन चाहन्छु, नेपाली कांग्रेस पार्टी संसदीय परिपाटी हरेक परिवारले, हरेक दलले, सरकारले आफ्नो जीवनशैली बनाओस् भनेर उपदेश दिँदैन, उदाहरण पेश गर्छ। हामी उपदेशमा होइन, उदाहरणमा विश्वास गर्छौं। त्यसैले केन्द्रीय कार्य समितिको बैठकबाट हामीले निर्णय गर्यौं। आज मलाई खुसी लाग्छ, नेपाली कांग्रेस पार्टीको कुनै सांसदले संसदमा उभिएर बोल्नुभयो भने उहाँले एक्लै व्यक्तिगत धारणा राख्नुहुन्न, गर्वका साथ भन्नुहुन्छ कि लाखौं नेपाली कांग्रेस पार्टीको स्वदेश र विदेशमा रहेका साथीहरूको प्रतिनिधित्व गरेर मेरो पार्टीको केन्द्रीय कार्य समितिले संस्थागत रूपमा गरेको निर्णय बमोजिम आज म यो संशोधन प्रस्तावको पक्षमा उभिएको छु। संस्थागत रूपले बोल्न सक्ने तागत कांग्रेसको सांसदले राख्नुहुन्छ। सामाजिक सञ्जालमा आफ्ना औँला चलाएर कुनै स्टाटस लेख्दै गरेको एउटा कांग्रेसको समर्थकले पनि आज गौरवका साथ यो भनेर लेख्न सक्नुहुन्छ कि मैले लेख्दै गरेका व्यक्ति केवल मेरो धारणा होइन कि यो संशोधन प्रस्ताव पारित गरेर नेपालको नक्सालाई संविधानको अंग बनाउने भन्ने सन्दर्भमा जे प्रस्ताव आएको छ, यो प्रस्तावको पक्षमा उभिँदै गर्दा म केवल एक्लै स्टाटस लेखिरहेको छुइन। केन्द्रीय समितिको निर्णय मार्फत देशभरि, स्वदेश र विदेशका सारा कांग्रेस जनको अभिव्यक्ति मेरो लेखनमा गाँसिएको छ भनेर दर्पिलो ढंगले लेख्न सक्नुहुन्छ। आज बिहान सत्तारूढ पार्टीको केही केन्द्रीय सदस्य साथीहरूसँग टेलिफोनमा कुरा भएको थियो।
एकजना मन्त्रीजीसँग पनि कुरा भएको थियो। व्यक्तिगत रूपमा भएका कुराहरूमा सबै उल्लेख नगरौँ, तर छोटोमा भन्दै गर्दा यति चाहिँ भन्नै पर्छ कि हरेक पार्टीका 4-5 जना नेताले निर्णय गर्दा पुग्ने विषयवस्तु निश्चय नै होइन। कांग्रेसले जे निर्णय गरेको छ, जिम्मेवार ढङ्गले निर्णय गरेको छ, संस्थागत ढङ्गले निर्णय गरेको छ, तपाईहरुलाई बधाई छ। तर हामीले हाम्रो केन्द्रीय समितिको बैठक बसेर हामीले यही कुरो अभिव्यक्त गर्ने अवसर पाएनौं। पार्टीको निर्देशन आउँछ, 4-5 नेताले जे सल्लाह गर्नु भएको छ त्यो निर्देशन बमोजिम हामी जान्छौं। म अरूको पार्टीले के गरेका छन् भन्ने विषयमा जान चाहन्न, तर हरेक पार्टीको 4 जना 5 जना नेताले निर्णय गर्दा हुने भए किन चाहियो कांग्रेस या कम्युनिस्ट पार्टीका केन्द्रीय समितिहरू? क्याबिनेटले मात्रै पास गर्दा हुने भए किन चाहियो सिङ्गो संसद? संविधानको ड्राफ्ट त केवल 10-11 जना नेताहरूको टिमले विज्ञहरू सहित गरेको थियो, किन चाहिएको थियो 601 जनाको संविधान सभा? त्यसैले नेपाली कांग्रेस पार्टीले निर्णय गर्दै गर्दाखेरि केही ढिलो संसदमा भएन, कुनै कुरो प्रक्रिया अवरुद्ध भएन। शालीनतापूर्वक, धैर्यतापूर्वक, संयमतापूर्वक नेपाली कांग्रेस पार्टीले निर्णय गर्यो र यो निर्णयमा जाँदै गर्दाखेरि कसैलाई लाग्यो कि ढिलो भयो, कांग्रेसले भन्दा ठूलो स्वरमा त अरूको भयो भने म फेरि अघिको अभिव्यक्ति दोहोर्याउन चाहन्छु। स्वर ठूलो त बम विस्फोटनको हुन्छ, विचारको प्रस्फुटन त शालीन हुन्छ, मधुर हुन्छ र विनम्र हुन्छ। खहरे त निकै गडगडाएर आएको हुन्छ, तर विद्युतको उत्पादन गर्न त निरन्तर बगिरहेको नदी नै चाहिन्छ। त्यसैले नेपाली कांग्रेस पार्टीको यो विषयलाई म तपाईहरु समक्ष प्रस्ट्याउन चाहन्छु र म अपिल र आग्रह गर्न चाहन्छु। स्वदेश र विदेशबाट जो साथीहरूले हेरिरहनु भएको होला, सबै नेपाली दिदीबहिनी दाजुभाइलाई, आफ्नो राजनीतिक दललाई यसरी नै संस्थागत निर्णय गर्नलाई अपिल र आग्रह गर्नुहोला। अनि जो कांग्रेस जन हुनुहुन्छ, गर्वले भन्नुहोला म नेपाली हुँ र सँगैमा गर्वले भन्नुहोला म नेपाली कांग्रेसको सदस्य हुँ। यो विषयमा कांग्रेस कुनै दायाँ न बायाँ, न इन्तु न परन्तु, न शर्त न स्वार्थ, सिधा नेपाली कांग्रेस पार्टी निर्णयका साथ एक ठाउँमा उभिएको छ। यहाँनिर मैले 8औं नम्बरमा प्रस्ट्याउनु पर्ने छोटो विषय पनि छ। के कांग्रेसको केन्द्रीय कार्य समितिमा कसैले फरक मत राख्नु भएको थियो? आज एउटा अनलाइनमा छोटो समाचार आएछ। श्रद्धेय नेता, विद्वान, विचारक प्रदीप गिरीले संशोधन प्रस्तावको विपक्षमा बोल्नुभयो भनेर उहाँलाई आरोपित गर्ने, चरित्र हत्या गर्ने ढंगले समाचार आयो। हिजोको बैठकमा 54 जनाले बोल्नुभयो। 8 घण्टा लगातार केन्द्रीय कार्य समितिको बैठक चल्यो। अपराह्न 3 बजे सुरु भएर रातिको 11 बज्दासम्म पनि केन्द्रीय कार्य समिति 11 बजिसके पछाडि, अलि थोरै पछाडि बैठक सकियो। 54 जनाले बोल्दै गर्दा सबले एउटै स्वरमा अभिव्यक्ति राख्नुभयो। अझै बोल्दै गर्दा प्रदीप गिरीले भन्नुभएको अभिव्यक्ति त के हो भने, संविधान संशोधनको यो प्रस्तावको पक्षमा उभिनलाई केवल 4 जना 5 जना नेताले मात्रै निर्णय गर्नुभएको भए तपाईहरुमाथि औँला ठडाएर म प्रश्न गर्थे। यत्रो केन्द्रीय कार्य समितिको बैठक बसाउने दायित्व पूरा नगरेको भए मैले प्रश्न गर्नुपर्ने अवस्था हुन्थ्यो। तपाईहरुलाई धन्यवाद छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, कोरोनाको यत्रो ठूलो जोखिमको बीचमा पनि नेपाली कांग्रेस पार्टीले कहिले स्वास्थ्यकर्मीसँग छलफल, कहिले अर्थशास्त्रीहरूसँग छलफल, यी छलफल अलग भए त्यसबाहेक पनि पार्टीका पदाधिकारीहरूको यस बीचमा 7 वटा बैठक हामीले सम्पन्न गरेका छौं। सोशल डिस्टेन्सिङलाई पालना गरिराखेर व्यवस्थित ढंगले वैशाखको 17 गते केन्द्रीय कार्य समितिको बैठक, त्यसपछि जेठको 17 गते हिजो केन्द्रीय कार्य समितिको अर्को बैठक गरेर 2 वटा बैठक पनि हामीले सम्पन्न गरेका छौं। र सबै विषयहरू, जे निर्णयहरू छन्, सबै एक ढिकाका साथ नेपाली कांग्रेस पार्टीले प्रस्तुत गरेको छ। चाहे कोरोनासँग सम्बन्धित प्रकरण होस्, चाहे कालापानीसँग सम्बन्धित प्रकरण होस्, नेपाली कांग्रेस पार्टी एक ढिकाले, पार्टीको सबै नेताहरू एउटै मनले, एउटै वचनले, एउटै शैली भएको उहाँहरूको अभिव्यक्तिलाई केन्द्रीय कार्य समितिको बैठकले हिजो निर्णय गरेको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसकारण कांग्रेसको केन्द्रीय कार्य समितिभित्र यसबारेमा कुनै फरक मत आएको छ भन्ने खालको कुनै पनि प्रकारको आशंकाको केही पनि अर्थ छैन। 9 नम्बरमा मैले तपाईहरुलाई मिडियाका साथीहरूले दिउँसो सोधिरहनु भएको प्रश्नलाई पनि मैले थोरै स्पष्ट गर्नुहोस्। संसदमा सबै दलको साझा सहमति नजुट्यो भने के हुन्छ? मधेस केन्द्रीय दलले राखिरहेको अभिव्यक्ति, राखिरहेको धारणाप्रति कांग्रेसको धारणा के छ? म यहाँनिर प्रश्न संविधान संशोधनको ढोका खुल्दै गर्दा कुनै पनि दलले आफूले विगतमा उठाउँदै आएको धारणालाई समाविष्ट गरिनुपर्छ भन्ने ढंगले अभिव्यक्ति राख्यो भने एकदमै गलत राख्यो।
हामी भन्दैनौँ। हामी यो भन्दैछौँ कि हामी जे निर्णय भएको छ संविधान संशोधनको सन्दर्भमा त्यो विषयलाई अन्य विषयसँग गाँसिराखेर त्यसलाई जटिलतामा लिएर जानुहुन्न। नेपाली कांग्रेस पार्टी सबैलाई गाँस्ने प्रयत्न गर्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू, हामी आग्रह गर्ने हो। हामीले नक्साको पक्षमा सबै एक ढिका हौं, सबैलाई अपिल पनि गर्ने हो। हामीले एउटा जिम्मेवार दलको रूपमा त्यो अपिल हामीले गरेका पनि छौं। तर अन्य विविध विषयको सन्दर्भमा सहमति खोज्ने, सहमति जुट्ने, त्यसलाई छलफल हुने यी विषय अलग रूपमा भए। तर संविधानको अनुसूचीमा आएको संशोधनको जे प्रस्ताव छ त्यो प्रस्तावको सन्दर्भमा प्रष्ट रूपमा मतदान गर्ने राष्ट्रिय एकताको भावनालाई बलियो बनाउनलाई सबैलाई गाँस्न सक्दै गर्दा त्यसले मजबुती नै दिन्छ। सबै एक भयो भने राष्ट्रिय एकताको भावना बलियो भएर जान्छ। तर यदि मानिलिउँ कुनै प्रकारको सहमति अन्य मुद्दाहरूको सन्दर्भमा जुटेन भने पनि नेपाली कांग्रेस पार्टीले प्रष्ट धारणा राखिसकेको छ। हामी संविधान संशोधनको पक्षमा मतदान गर्छौं। यसलाई अन्य विषयसँग हामी गाँसेर हेर्दैनौं, यसलाई अलग रूपमा हेर्छौं र संविधान संशोधनको विषय जे प्रस्तावित छ त्यो प्रस्तावको पक्षमा मत दिएर केवल 2/3 होइन, सम्भव भएसम्म सर्वसम्मतिको वातावरणका साथ नेपाल देशले यो विषयलाई सम्बोधन गर्नुपर्छ, संशोधन गर्नुपर्छ, स्वामित्व लिनुपर्छ भन्ने अपिल र आग्रह चाहिँ हामी गर्दछौं। उसो भए 10औं नम्बरमा जाउँ। उसो भए नेपाली कांग्रेस पार्टी मधेस मुद्दामा सहमत छैन? बिल्कुल गलत। नेपाली कांग्रेस पार्टीको अघिल्लो सरकारले संसदमा संशोधनको प्रस्ताव ल्याएको थियो, जुन प्रस्ताव तत्कालीन एमाले असहमति राख्दा गर्दै गर्दा पनि फेल भएको थियो। यो प्रस्तावलाई अलग रूपमा दर्ता गर्नका लागि नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले संसद दललाई निर्देशन दिइसकेको छ। तर 11औं नम्बरमा आइपुग्दै गर्दा प्रस्ट्याउँ नक्सा पारित गर्ने विषय भनेको चाहिँ न दायाँ न बायाँ, न शर्त न स्वार्थ, न इन्तु न परन्तु नेपाली कांग्रेस पार्टीले सम्पूर्ण रूपमा त्यो पारित गर्ने विषयको सन्दर्भमा हाम्रो प्रस्ताव हो, हामी सबै नेपालीको प्रस्ताव हो भन्ने ढंगले त्यसलाई लिएर जान्छौं र संसदमा अब चाँडै नै यो विषयले प्रक्रियामा पुग्दै गर्दा तपाईँ हामीले ऐतिहासिक रूपमा एउटा खुसीको सन्देश प्राप्त गर्नेछौं कि संसदबाट त्यो विषय संशोधन भएको छ। संविधानमा अनुसूचीमा संशोधन गरेर यो विषय नेपालको संविधानको अंग भएको छ। त्यसैले यो 11औं नम्बरमा आइपुग्दै गर्दा म पछाडि जोडिनुभएका साथीहरूलाई फेरि पनि नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको हिजोको बैठकले निर्णय गरेको संविधान संशोधनको प्रस्तावको बुँदा नम्बर 1 लाई फेरि वाचन गरेर सुनाउन चाहन्छु। 1816 को सुगौली सन्धि अनुसार लिम्पियाधुराबाट बग्ने काली ब्राकेटमा महाकाली पूर्वको भूभाग लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको हो। अत नेपाल सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानीको भूभाग समावेश गरी नेपालको नक्सा सार्वजनिक गरेको र नेपालको संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा संशोधन गर्न संघीय संसदमा प्रस्तुत गरेको संविधान संशोधनको प्रस्तावको पक्षमा मतदान गर्न नेपाली कांग्रेस संसदीय दललाई केन्द्रीय कार्य समितिको यो बैठक निर्देश गर्दछ भनेर नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकले हिजो निर्णय गरेको छ। अब अन्तिममा 11औं पछि 12औं बुँदामा आइपुगेर म कुरा टुङ्ग्याउन चाहन्छु। यसपछि संसदबाट पारित गरिसकेपछि तपाईँ हाम्रो जिम्मेवारी पूरा हुन्न। जसरी नक्सा सार्वजनिक भएको लगत्तै हामीले भनेका थियौं, नक्सा हाम्रो हातमा, जग्गा भारतको हातमा बन्नुहुन्न। नक्साको सन्दर्भमा साझा धारणा बनाउने प्रयत्न गरेर यसलाई राष्ट्रिय एकताको बलमा एउटा संगठित अभिव्यक्तिका साथ राष्ट्रिय एकताको भावनालाई मजबुत बनाएर जाउँ, जसरी हामीले अपिल गरेका थियौं। त्यसरी नै संसदबाट नक्सा पारित गरिसकेपछि हामीले भनेका छौं हामी सरकारको साथमा छौं, उच्च स्तरीय कूटनैतिक र राजनीतिक पहल गर्नुपर्छ र नक्सा संविधानको अंग मात्रै होइन, हाम्रो सार्वभौमिकताको क्षेत्राधिकार भित्रको अंग बनाउने सन्दर्भमा सरकारले गम्भीर पहल कदमी गर्नुपर्छ। त्यसैले त्यो पहल कदमी गर्दै गर्दा त्यसको आधार के हो? 12औं नम्बरमा हामी केवल प्रस्ताव पारित हुन्छ र हुनुपर्छ भन्ने मान्यता मात्रै राख्दैनौं। हामी त्यो पारित भएको प्रस्ताव नेपालको संविधानको अंग बन्दै गर्दा ऐतिहासिक तथ्यको जगमा हामीले संवाद गर्न सक्ने गरी हामीसँग उच्च मनोबलका साथ जान सक्ने तथ्यहरू छन् भन्ने कुरामा पनि सरकारलाई घचघच्याउन चाहन्छौं र नेपाली समाजलाई पनि एकीकृत ढंगले त्यो प्रस्तावको पक्षमा
त्यो ऐतिहासिक तथ्यको पक्षमा उभिनलाई अपिल र आग्रह गर्दछौँ। यहाँहरू जान्नुहुन्छ, हाम्रो ऐतिहासिक तथ्य भनेको 1816 को सुगौली सन्धि हो, जुन 1816 को सुगौली सन्धिमा प्रष्टसँग नेपालको पश्चिमी सिमाना महाकाली भनेर लेखिएको छ, काली भनेर लेखिएको छ। त्यो काली नदीको उद्गम स्थल मुहान भनेको लिम्पियाधुरा हो। त्यसैले हामीले 1 लिम्पियाधुरा, 2 लिपुलेक र 3 कालापानी क्रमशः रूपमा उल्लेख गरेका छौँ र ती भूभागहरूमा नेपालको हक स्थापित गर्नलाई 1816 को सुगौली सन्धिलाई, हिजोको निर्णयको पहिलो नम्बरमा 1816 को सुगौली सन्धिलाई नै हामीले स्मृति गरेका छौँ। त्यसैले आदरणीय दिदीबहिनी दाजुभाइहरू, सरकार समक्ष गर्ने हामीले अपिल अभिव्यक्तिमा उग्रता होइन, पहल कदमीमा गम्भीरताका साथ यो विषयलाई हल गर्नुपर्छ। अभिव्यक्तिमा उग्रताले जति परिणाममा पुर्याउन सकिएला, पहल कदमीमा गम्भीरताले यसलाई निष्कर्षमा पुर्याउनका लागि सार्थक योगदान गर्न सक्दछ। त्यसैले 1816 को त्यो सुगौली सन्धिको तथ्य 2015 सालमा निर्वाचन हुँदै गर्दा मतदाता नामावली जुन थियो, त्यो मतदाता नामावलीमा त्यो भूभागका नागरिकहरूको नाम उल्लेख भएको विषय, चाहे 2015 को त्यो निर्वाचनको विषय होस् या 2018 सालको जनगणना हुँदै गर्दाखेरि त्यो भूभागमा जनगणना भएको विषय होस्, अहिले पनि जीवितै हुनुहुन्छ भैरव रिसाल, वरिष्ठ पत्रकार, जो त्यो बेलामा डडेलधुरा, बैतडी र दार्चुलामा खटिनु भएको थियो र कालापानीमा जनगणना गर्न स्वयं आफै मैदानमा पुग्नु भएको थियो। अहिले 92 वर्षको हुनुहुन्छ। यही साउन महिनाको 29 गतेबाट उहाँ 93 वर्ष पुग्दै हुनुहुन्छ, 100 को उकालोतिर लम्किँदै हुनुहुन्छ। जीवित तथ्यहरू पनि हाम्रो सामुन्ने छन्, हुनुहुन्छ र यी तथ्यहरूको जगमा, डकुमेन्टहरूको जगमा नेपाल सरकारले सबै नेपालीको भावनालाई गाँसिराखेर उच्च स्तरीय कूटनैतिक र राजनीतिक पहल गर्नुपर्छ। यसलाई कुनै पनि राजनीतिक आग्रहभन्दा माथि राखेर सोच्नुपर्छ। दलहरू आफ्नो ठाउँमा छन्, देश शिरमाथि छ, तर सरकारले के बिर्सिनुहुन्न भने सबै दलहरूसँगै सबै दिलहरूलाई गाँस्ने कर्तव्य सरकारको हो। हामी संविधान संशोधनको प्रस्तावमा मतदान गर्छौँ। नेपाली कांग्रेस पार्टीले समर्थन गरिसके पछाडि यो संसदबाट पारित भएर जान्छ। नेपाली कांग्रेस पार्टीको सौभाग्य नै भन्नुस्, नेपाली कांग्रेस पार्टीको गर्विलो इतिहास नै भन्नुस्। जब जब नेपाली कांग्रेस पार्टीले निर्णय गर्छ त्यसले परिणाम प्राप्त गर्छ। राणा शासनलाई विदाई गर्नलाई त धेरैले अपेक्षा राख्यो होला, तर जब कांग्रेसले निर्णय गरेर काँधमा बन्दुक भिर्यो तब राणा शासनले विदाई पायो। गणतन्त्र पनि कम्युनिस्ट पार्टीले दस्तावेजमा त जन्मजातै लेखेकै हुन्, तर दस्तावेजमा लेखिराखेर गणतन्त्र आएन। जब कांग्रेसले आफ्नो दस्तावेजमा उल्लेख गर्यो अनि 12 बजे समझदारी भएर गणतन्त्र गणतिमा गिरिजा प्रसाद कोइराला नाम गरेको, नाम पनि अजङ्गको, व्यक्तित्व पनि अजङ्गकोले जब गणतन्त्र गणतिमा हाम फाल्ने निर्णय गर्नुभयो, तब हामीले गणतन्त्रको यात्रालाई त्यो नदी पार तार गरेर पुग्यौँ। नेपाली कांग्रेस पार्टीले जब संकल्प गर्यो, अरूले नेतृत्व गरिरहँदै गर्दा नबनेको संविधान कांग्रेसको नायकत्वमा बन्यो। अहिले फेरि आउँदै गर्दा नेपाली कांग्रेस पार्टी संसदमा दोस्रो दल होला, आकारमा सानो होला, तर आकारले होइन, एजेन्डाले, संसदमा प्रस्तुत हुने शैलीले, जिम्मेवार भूमिकाले नेपाली कांग्रेस पार्टी यो बेलामा जिम्मेवार ढङ्गले यो विषयलाई संविधानको अङ्ग बनाउनलाई लागेको छ। र यो लाग्दै गर्दा संसारभरि छरिएर रहनुभएका नेपालीहरू जसले नेपाली कांग्रेस पार्टीलाई शुभेच्छा राख्नुहुन्छ या नेपाली कांग्रेस पार्टीलाई बाटो देखाउनलाई आलोचना गर्नुहुन्छ, उहाँहरू सबैको आलोचनालाई, शुभेच्छालाई हामी ग्रहण गर्दछौँ। र नेपाली कांग्रेस पार्टीले अहिले केन्द्रीय कार्य समितिबाट गरेको संस्थागत निर्णयको पक्षमा संसारभरिका नेपाली कांग्रेसका निकट रहेका साथीहरूले अरूहरूलाई पनि बुझाउनु हुनेछ र नेपाली कांग्रेसका पार्टीका बारेमा अरूलाई कुनै पनि प्रकारको अस्पष्टता छन् भने नेपाली कांग्रेस पार्टीको फेसबुक पेजमा या नेपाली कांग्रेस पार्टीको युट्युबमा या हाम्रा अन्य पेजहरू मार्फतबाट आगामी दिनमा पनि थप साथीहरू प्रष्ट भएर जानुहुनेछ। म अपिल र आग्रह गर्न चाहन्छु। अन्त्यमा फेरि पनि संसारभरिबाट हेर्नुभएका सबै आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई कोरोनाको विश्वव्यापी महामारीसँग जुधिरहेको बेलामा आफू, आफ्नो परिवार, आफ्नो छरछिमेक सहित सुरक्षित रहेर सामाजिक कर्तव्यमा सामेल रहेर यो विश्वव्यापी महामारीको बेलामा उच्च मनोविज्ञान राखिराखेर देशको राष्ट्रियताको प्रश्नमा एक ढिक्काको मनोविज्ञान राख्नका लागि अपिल र आग्रह म नेपाली कांग्रेस पार्टीको तर्फबाट गर्न चाहन्छु। राष्ट्रियताको प्रश्नमा हामी एक ठाउँमा छौँ। जब राष्ट्रियताको प्रश्न आउँछ हामी एक ठाउँमा उभिन्छौँ। समृद्धिको प्रश्न आउँछ हामी एक ठाउँमा उभिन्छौँ। जब कोरोनाबाट नेपाल र नेपालीको रक्षा गर्ने प्रश्न आउँछ
हामी घोषणा गरेर भन्छौँ सरकारमा सँगै नरहेर पनि सङ्कटमा सँगै लड्न सकिन्छ, हामी साथमा छौँ सरकार। त्यसैले यही अभिव्यक्ति म तपाईँहरू समक्ष राख्न चाहन्छु र संसदबाट पारित हुनुसँगै यो नक्सा नेपाल देशको आउनुसँगै हामी गौरवका साथ नेपाली हुनुको गौरवलाई अझ उच्चतम ढङ्गले अनुभूति गर्नेछौँ र नक्सा पनि हाम्रो हातमा र जग्गा पनि हाम्रो हातमा हुने गरी पहल कदमी सरकारले गर्ने कुराको सन्दर्भमा हामी साथमा रहन्छौँ। यही अभिव्यक्ति राख्दै आज म बिदा लिन चाहन्छु। धन्यवाद। राष्ट्रवादी अभिव्यक्ति सहितको क्रान्तिकारी जय नेपालका साथ म बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।